नेपाली कांग्रेसले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। महामन्त्री डाक्टर शशांक कोइरालाले विज्ञप्ति निकाली देशव्यापी सडक आन्दोलन गर्ने घोषणा गरेका हुन्। केन्द्र र प्रदेश सरकारले अधिनायकवादी चरित्र देखाएको भन्दै कांग्रेस महामन्त्री कोइरालाले साउन 15 गते सबै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गर्न पार्टीका सबै तहका समितिहरूलाई निर्देशन दिएको हो। संघीय सरकार र प्रदेश सरकारहरू संविधानको भावना र मर्म अनुसार अगाडि नबढी कानुनी शासनको खिल्ली उडाउँदै मनमानी ढङ्गबाट चलिरहेको उनको आरोप थियो। कङ्ग्रेसले जिल्ला जिल्लामा हुने विरोध प्रदर्शनमा सहभागी हुन जिल्लाका भातृ तथा शुभेच्छुक संस्था, क्षेत्र, गाउँ र नगर इकाइलाई पनि निर्देशन दिएको छ। कोइरालाले निकालेको विज्ञप्तिमा अहिलेको सरकारले संघीय संसद र प्रदेशसभाका सभामुख र उपसभामुखको अलग अलग दलबाट हुनुपर्ने संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गरेको, संघीय भावना विपरीत अधिकारको केन्द्रीकरण गरेको, शक्ति पृथकीकरणको सिद्धान्तलाई खिल्ली उडाउँदै स्वतन्त्र न्यायालयप्रति आक्रमण गरिरहेको पनि उल्लेख गरेको छ। संवैधानिक निकायलाई कार्यकारी छायामा राख्ने, सरकार र पार्टी एकै जस्तो गरेर सञ्चालन गर्ने, कर्मचारी तन्त्र तथा सुरक्षा निकायलाई व्यावसायिक रूपमा सञ्चालन गर्नुको साटो पार्टीप्रति प्रतिबद्धताका आधारमा चलाउने प्रविधि देखाएको पनि जनाएको छ। देउवा सरकारले गरेको नियुक्ति गैरकानुनी ढङ्गले खारेज गरिएको, 65 वर्षमा वृद्ध भत्ता दिने तथा मृगौला, स्पाइनल इन्जुरी, क्यान्सर तथा मुटुरोगको गम्भीर बिरामीलाई मासिक 5,000 भत्ता दिने निर्णय कार्यान्वयन नगरेकोमा आपत्ति जनाएको छ। डाक्टर गोविन्द केसीको अनसन र आन्दोलनबाट सिर्जित परिस्थितिलाई पनि गम्भीर रूपमा नलिएको भन्दै कङ्ग्रेसले देउबा सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश हुबहु विधेयकको रूपमा आउनुपर्ने माग गरेको छ। प्रधानमन्त्री केपी ओली गैर जिम्मेवार तरिकाबाट प्रस्तुत भएको भन्दै कङ्ग्रेसले स्वतन्त्र प्रेसको अधिकारलाई कुण्ठित गर्ने, निजी क्षेत्र तथा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रले कानुन मान्दै आफ्ना क्रियाकलापलाई अगाडि बढाउने स्वतन्त्रतामाथि बन्देज लगाएको विरोधमा सडक आन्दोलनमा जानु परेको पनि विज्ञप्तिमा भनिएको छ। नेपाल दूरसञ्चार सेवा प्रदायकहरूले मङ्गलबारबाट टेलिफोन र इन्टरनेट शुल्क बढाएको छ। सरकारले नयाँ बजेट मार्फत दूरसञ्चार सेवा अन्तर्गत टेलिफोन र इन्टरनेटमा 13% कर लगाएपछि सेवा महँगिँदा सर्वसाधारण मारमा परेका छन्। विश्वमा नै टेलिफोन र इन्टरनेट सेवा शुल्क घट्दै जाँदा नेपाली उपभोक्ताले भने महँगो शुल्क तिर्न बाध्य भएका छन्। सरकारले यस वर्ष बजेट मार्फत दूरसञ्चार सेवा दस्तुर वृद्धि गरेपछि मोबाइल डाटा प्याकसहित इन्टरनेट शुल्क 13% र टेलिफोन भोइस कलको शुल्क 2% बढेको छ। नेपालमा दूरसञ्चार सेवाको करिब 1 खर्ब बराबरको बजार छ, जसको अधिकांश हिस्सा नेपाल टेलिकम र एनसेलले ओगटेको छ। सरकारले भोइस कलमा 11% वृद्धि गरे पनि इन्टरनेटमा भने एकैपटक 13% बढाएको हो। नेपाल सरकारले बढाएको इन्टरनेट शुल्क मुलुकको ब्रोडब्यान्ड नीति विपरीत भएको भन्दै चौतर्फी आलोचना भएको छ। दक्षिण एसियामै नेपालले सबैभन्दा महँगो इन्टरनेट प्रयोग गरिरहेको वरिष्ठ अर्थशास्त्री केशव आचार्यको भनाइ छ। उनले सरकारले अहिले सूचना प्रविधिमा बढाएको शुल्कले प्रयोगकर्ता घट्ने मात्र नभई नेपाल विदेशी लगानी भित्र्याउनेतर्फ लागिरहेको बेलामा पनि यसले विदेशी लगानीलाई प्रोत्साहन नगर्ने बताए। सूचना प्रविधिमा आधारित पढाइ अगाडि बढाउने, सार्वजनिक विद्यालयहरूमा कम्प्युटरमा आधारित भएर शिक्षा प्रदान गर्ने भन्ने सरकारले नै यस्तो नीति लिनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। हरेक कुरामा यसरी कर बढाउनु सरकारको पेलाह प्रविधि भएको उनको भनाइ छ। कर बढाएपछि जनतामा तिर्नुको विकल्प नहुने भन्दै सरकारले आफू खुसी काम गरिरहेको बताए। निर्वाचनको समयमा स्मार्ट सिटीको सपना बाँड्नेहरूले यसरी इन्टरनेटको शुल्क बढाउने हो भने कहाँबाट बन्छ नेपालमा स्मार्ट सिटी, आचार्यको प्रतिप्रश्न छ। इन्टरनेटमा बढाएको शुल्क सूचना प्रविधि नीति विरुद्ध पनि रहेको उनको भनाइ छ। संसारमा सस्तिएको प्रविधिमा करको भार थपेर जसरी पनि राजस्व थुपार्ने नीतिले आम सेवाग्राहीलाई थप चेपुवा पार्न बाहेक अरू केही हुने छैन उनको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीले सबै कमिटीका पदाधिकारी र सदस्यले महाधिवेशनमा प्रतिनिधिका रूपमा भाग लिन अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने वैधानिक व्यवस्था गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पनि आगामी महाधिवेशनमा भाग लिन सदस्यता रहेको भूगोलबाट प्रतिनिधि निर्वाचित हुनुपर्ने व्यवस्था गरेको हो। नेकपाका महासचिव विष्णु पौडेलले सम्पादनको क्रममा रहेको पार्टीको विधानलाई सचिवालयले प्रकाशन गर्न अनुमति दिएको जानकारी दिए। एकतापछि पहिलो महाधिवेशनमा सहमतिका आधारमा नेतृत्व चयन गर्ने आन्तरिक समझदारी शीर्ष नेताहरूबीच भएको छ। प्रतिनिधि चयनमा पराजित भएमा भने नेताले महाधिवेशनमा चुन्न र चुनिन भने पाउने छैनन्। त्यसैगरी पारित विधान र नियमावलीलाई प्रकाशित गर्ने र आधारभूत तहसम्मको एकतालाई
घोषणामा उल्लेख भएको अवधि आगामी भदौ जेठ तीन भित्र पूरा गरिसक्ने गरी काम गरिने महासचिव पौडेलले जानकारी दिए। विधान र नियमावली प्रकाशनपछि तल्ला कमिटीको एकताका लागि यसअघि पार्टी सचिवालयले गठन गरेको सम्बन्धित कार्यदलले प्रतिवेदन बुझाउनेछ। महासचिव पौडेलले कार्ययोजनाबारे छलफल सुरु भएको र आगामी बैठकले टुङ्गो लगाउने जानकारी दिए। बैठकमा प्रधानमन्त्री ओलीले सरकारले गरेको काम र विभिन्न निर्णयका बारेमा अवगत गराएका थिए। बैठकमा डाक्टर गोविन्द केसीको अनसन र अन्य राजनीतिक विषयमा पनि छलफल भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 अमेरिकी राष्ट्रपति चुनावमा रुसी हस्तक्षेपको आरोपको बचाउ गरेका छन्। फिनल्यान्डको हेलिन्स्कीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका क्रममा ट्रम्पले अमेरिकी गुप्तचर एजेन्सीको भनाइ विपरीत रुसले अमेरिकी चुनावमा हस्तक्षेप गर्ने कुनै कारण नभएको बताएका हुन्। रुसी राष्ट्रपति पुटिनले पनि अमेरिकी मामिलामा रुसले कहिले हस्तक्षेप नगरेको दोहोऱ्याए। दुई नेताबीच दुई घण्टासम्म एक्ला एक्लै वार्ता समेत भएको थियो। वार्तापछि पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति ट्रम्पले रुसले हस्तक्षेप गर्ने कुनै कारण नदेखेको बताए। रुसी राष्ट्रपति पुटिनले अमेरिकी अनुसन्धानकर्तालाई रुसमा आएर अधिकारीहरूसँग सोधपुछ गर्न प्रस्ताव गरेका छन्। यसको बदलामा अमेरिकामा कुनै पनि आपराधिक गतिविधिका सन्धिसँग सोधपुछ गर्न यस्तै अधिकार दिनुपर्ने पनि पुटिनको प्रस्ताव छ। एफबीआई र अमेरिकी गुप्तचर एजेन्सीले भने अमेरिकी राष्ट्रपति चुनावमा ट्रम्पका प्रतिस्पर्धी उम्मेद्वार हिलारी क्लिन्टन विरुद्ध माहौल बनाउन रुसी संलग्नता रहेको र यसका लागि सामाजिक सञ्जालमा झुटो समाचार फैलाउनेदेखि साइबर आक्रमण गर्न रुसी सरकारको अनुमति लिएर अभियान चलाएको निष्कर्षमा पुगेको थियो। यता वरिष्ठ रिपब्लिकन सिनेटर लिन्से ग्राहले ट्रम्पले रुससँग अमेरिका कमजोर बनेको सङ्केत दिएको भन्दै सन् 2016 चुनावका लागि रुसलाई जवाफदेही बनाउन र आगामी चुनावका सम्बन्धमा कडा चेतावनी दिने मौका गुमाएको प्रतिक्रिया दिएका छन्। पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट खेल्ने नेपाली टोलीको घोषणा भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका प्रतिनिधि अमिनुल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले छनौट गरेको अन्तिम टोलीमा लामो समयपछि सुभाष खकुरियले पुनरागमन गरेका छन्। 15 सदस्यीय टोलीमा सुभाष र कप्तान पारससँगै उपकप्तान ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, शरद भेस्वाकर, अनिल कुमार शाह, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल, सोमपाल कामी, मोहम्मद आरिफ शेख र सन्दीप लामिछाने रहेका छन्। त्यसै गरी चार खेलाडीहरू सुनिल धमला, सुसन भारी, विनोद भण्डारी र प्रदीप ऐरी रिजर्भका रूपमा रहेका छन्। नेदरल्यान्डसँग एक दिवसीय क्रिकेट खेल्नु अघि नेपालले विश्वकै पुरानो क्लब मेरिलेबोन क्रिकेट क्लब एमसिसीसँग एउटा खेल खेल्नेछ। त्यसपछि नेपालले नेदरल्यान्डसँग उसकै भूमिमा पहिलोपटक दुईवटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नेछ।